प्राकृतिक मनोरम तथा कला संस्कृति, प्राचीन तथा ऐतिहासिक मन्दिर, मूर्तिहरू, मठहरूले भरिएको सहर धुलिखेल। ऐतिहासिक तथा पुरानो प्राचीन मन्दिर भगवती मन्दिर पनि यही अवस्थित छ। अब यहाँबाट चाहिँ धुलिखेल भगवती मन्दिर जाने बाटो सुरु हुन्छ। यहाँ चाहिँ एउटा बुद्धको स्तूप छ है। यता वरिपरि चाहिँ पुरानो वास्तुकलाले बनेका, कलाकृतिले बनेका सुन्दर घरहरू देख्न सकिन्छ। अब आजकलको आधुनिक जमानामा चाहिँ यस्तो घरहरू देख्न अलिक मुस्किलै पर्छ। धुलिखेलको आकर्षण भनेको पनि यस्ता पुराना कलाकृतिले बनेका घरहरू पनि हुन् जुन उत्कृष्ट सुन्दर देखिन्छ। यो चाहिँ मेन गेट भगवतीको। अब यहाँबाट छिरौँ है। भगवती मन्दिर चाहिँ 3 तलाको छ। तिनै तला प्यागोडा शैलीमा निर्माण भएको छ। मन्दिर परिसरमा रहेका ढुङ्गाका स्तम्भहरूमा गजिरहेको सिंह, त्रिशूल, डमरू र भिक्षा पात्रहरूले सजाइएको छ। यस भगवती मन्दिरभित्र चाँदीको श्रीपेच तथा जामा लगाएकी भगवतीको मूर्ति पूर्व गरी फर्केर स्थापना गरिएको छ। मूर्तिको शिरमा कुनै भयानक प्राणीले सर्प विशेषलाई समाई निलो लागेको आकृति छ। यसको मुनि चाहिँ 7वटा नागका टाउकोहरूको छत्र रहेको छ। यो भगवती मन्दिर भित्र चाहिँ विभिन्न देवदेवताहरू पनि छन्। यहाँ मनकामना चामुण्डा माईको मूर्ति पनि स्थापना गरिएको छ।
यो भगवती मन्दिर चाहिँ धुलिखेल बजारको सबैभन्दा अग्लो स्थानमा रहेको छ। यस मन्दिरबाट वरपरको हिमाली तथा महाभारत पर्वतका श्रृङ्खलाहरू देख्न सकिन्छ, साथै धुलिखेल बजारहरू देख्न सकिन्छ। केही मात्रामा वरपरको मनोरम दृश्यहरू, सूर्य उदयको सूर्य अस्तहरू पनि यहाँबाट राम्ररी निहाल्न सकिन्छ। भगवती मन्दिर र साक्षात भगवती मानिन्छ। यस भगवती मन्दिर चाहिँ धेरै पुरानो र प्राचीन मानिन्छ। यस सम्बन्धी यो कसरी स्थापना यहाँ भयो भन्ने चाहिँ यसको छुट्टै एउटा किम्वदन्ती पनि छ। भ्याएसम्म हामी पछि कुनै दिन प्रस्तुत गरौँला। मन्दिरको गजुरमा चार कुनामा चारवटा सुनको झलक लगाइएका आकर्षक नागहरू छन् र गजुरदेखि तल्लो छानासम्म सुनको झलक लगाएको शिरबन्दी अर्थात् पट्टा छ र छानामा तामाको झलरहरू छन्। यही वरिपरि चाहिँ विभिन्न देवदेवीका मूर्ति र ठुलो दुईवटा घन्टीहरू स्थापना गरिएको छ। यही भगवती मन्दिरलाई लिएर विजय दशमी र नववर्षमा खाँचे परिवारबाट रहेको नानी भगवती अर्थात् भगवतीको छोरीलाई चाहिँ यहाँ ल्याएर जात्रा पनि सञ्चालन हुने गरेको छ, जुन चाहिँ विजय दशमी र नयाँ वर्षमा सञ्चालन हुन्छ। पानी पनि परिरहेछ यहाँ फेरि मजाले है, चिसो टक्क। यहाँ चाहिँ भिडियो खिच्दा है पानी परिरहेछ मजाले, झन् शीत गर्मीमै झन् शीतल भइरहेको छ। फुटेजहरू चाहिँ राम्रो आउँछ, तर माइक र क्यामेरा चाहिँ अलिक भिचाउने डर हो है। यो चाहिँ पानी परेको फुटेज। जुम गरी खिचिरहेको छु म यता एक ठाउँमा ओत लगाएर है। watch more videos, please visit us, KBS15 YouTube channel and Facebook page.